तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो प्रदूषणको बारेमा आवाज उठाइदिनु भएकोमा, किन भन्दाखेरि म एउटा घटना याद छ, पन्ध्र वर्ष अगाडि यसरी नै काठमाडौँमा धेरै प्रदूषण हुँदाखेरि भक्तपुर र ललितपुर, विशेष गरिकन भक्तपुर ललितपुर वरिपरिका बासिन्दाहरूले यसरी नै आवाज उठाएका थिए। र त्यति बेला आवाज भनेको तत्कालीन यो इँटाभट्टाहरू, त्यस बेला इँटाभट्टाहरू अहिलेको भन्दा अलिक फरकको थियो, एकदमै बढी प्रदूषण गर्ने खालका थिए। यदि तपाईँहरू मध्ये कोही 15 वर्ष अगाडि काठमाडौँमा हुनुहुन्थ्यो भने तपाईँलाई याद थियो होला, त्यस बेला हरेक इँटाभट्टामा 2 चिम्नी हुन्थ्यो र त्यो चिम्नीहरू सारिन्थ्यो र त्यो सार्ने क्रममा धेरै नै धुवाँ फाल्ने गरिन्थ्यो। यदि यो प्रविधि नै एकदमै प्रदूषण गर्ने खालको प्रविधि थियो, मुभिङ फुल स्प्रेन्स भन्छ। त्यसको विरुद्धमा व्यापक आवाज उठाएपछि सरकारले त्यो आवाजको सम्मान गरेर एउटा निर्णय लियो, तत्कालै नयाँ इँटाभट्टा दर्ता रोक गर्ने, यदि अवैध भट्टाहरू छ भने त्यो बन्द गर्ने र 2 वर्षभित्रमा सबै इँटाभट्टाहरूलाई नयाँ प्रविधिमा परिवर्तन गर्ने भनेर त्यो दृढ निर्णय लियो र त्यसलाई कार्यान्वयन गरेर देखायो, जसको फलस्वरूप त्यति बेला म एन्फो भन्ने संस्थामा काम गर्थ्यो र हामीले वायु प्रदूषणको के अरे अनुगमन गर्ने काम गर्थ्यौँ। हाम्रो भक्तपुरमा एउटा स्टेसन थियो, भक्तपुरको दरबार स्क्वायरमै थियो, दरबार स्क्वायरमा तपाईँलाई थाहा छ भक्तपुर दरबार स्क्वायरमा धेरै गाडीहरू छैन, त्यहाँ वरिपरि प्रदूषणको स्रोत भनेको भक्तपुर वरिपरिका इँटाभट्टाहरू, र त्यो स्टेसनले 2 वर्ष लगातार डेटा हेर्दाखेरि 2 वर्षमा पल्युसन 26% घटेको देखियो। भन्नुपर्छ छोटकरीमा भन्दाखेरि जनताले आवाज उठाउँदाखेरि सरकारले त्यो आवाजको सम्मान गरेर एउटा दृढ सङ्कल्प लिएर अगाडि बढ्दाखेरि र त्यसमा फेरि उद्यमीहरूले पनि अलिकति साथ दिँदाखेरि काम हुँदो रहेछ, वायु प्रदूषण घट्दो रहेछ। त्यो प्रमाण अरू देशमा खोज्नु पर्दैन, हाम्रै देशमा छ, 15 वर्ष अगाडिको कुरा। अहिले काठमाडौँको जनताले फेरि पनि आवाज उठाएको छ र उठाउने बेला भएको पनि छ, अबेला पनि भएको छ, त्यो हामी सबैलाई थाहा छ। काठमाडौँमा हावा अथवा वायुको गुणस्तर अत्याधिक मात्रामा प्रदूषित भइसकेको छ, विभिन्न अध्ययनहरूले देखाएको छ कि यहाँको प्रदूषण WHOले तोकेको मापदण्डभन्दा 5 गुणा बढी छ, त्यो 5 गुणा भनेको त एभरेज हो वर्षभरि, यो जाडोमा त्योभन्दा बढी हुने गर्छ, त्यो हामीलाई थाहा छ। हो आज अहिले अलिकति सफा हावा छ, किन भन्दाखेरि एक शनिबार हो, 2-3 बजेको समय हो, जुन दिनमा सबभन्दा कम वायु प्रदूषण हुने समय यही हो। र तेस्रो कुरा, हामी यो राम्रो चौरमा बसिरहेको छ, हामीले खोजेको पनि धेरै कुरा होइन, यही हो सहरमा सास फेर्ने ठाउँ होस् र त्यसको लागि तपाईँहरूले जुन आवाज उठाउनु भएको छ, हामी सबैले आवाज उठाएको छौँ, त्यसको लागि बधाई, तर यसलाई निरन्तरता दिनुपर्ने छ, किन भन्दाखेरि हामीलाई थाहा छ काठमाडौँको धुलो र धुवा धेरै नै प्रदूषण भइसकेको छ, र अघि भन्नुभएको छ धुवा त पहिला फेरि थियो, अहिले धुलो पनि खप्या छ, र धुलो भनेर सास फेर्दाखेरि धुलोभित्र पस्ने मात्रै होइन, धुलोले फेरि के गर्छ भन्दाखेरि, म साझा यातायातमा पनि काम गर्छु र साझा यातायातमा त होइन, हाम्रो गाडीहरूले धेरै धुवा खान थाले के भए भनेर मेकानिकहरूलाई कुरा गर्दाखेरि उहाँहरूको सबैको कम्प्लेन एउटा सधैँको कम्प्लेन के छ, यति धेरै धुलो छ गाडीको एयर फिल्टरहरू तुरुन्तै प्लग हुन्छन् र धुवा फाल्न थाल्छ, अथवा धुलोको इफेक्ट गाडीले बढी धुवा फाल्ने पनि भइरहेको छ। दोस्रो हो धुलो अथवा यो सडकमा भएका खाल्लाखिल्लीले गर्दाखेरि गाडी 3 नम्बरको गियरमा राख्न सकिँदैन, 1 नम्बरको गियरमा स्लो स्पिडमा जाँदाखेरि बढी धुवा फालिरहेको छ, त्यसैले पनि झन् धुवा फालिरहेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, यो पल्युसनको सल्युसन हाम्रै अगाडि छ, टाढा खोज्नु पर्दैन, हामी वरिपरिको यो पार्क हेर्ने हो भने यो पार्क कसरी बन्यो, यो पार्क यही वरिपरिको जनताले बनाएको, सरकारलाई दबाब दियो र आफूहरू सङ्गठित भएर बनेको, यस्तै सबै ठाउँमा दबाब दिने काम, सङ्गठित हुने काम र क्रियाशील हुने काम जनताले गर्यो भने गर्न सकिन्छ। जहाँसम्म सरकारको कुरा छ, हो वायु प्रदूषण नियन्त्रण गर्न सबभन्दा ठुलो जिम्मेवारी सरकारको हो, सरकारले यस सम्बन्धी अध्ययन नगरे होइन, 5-6 वटा अध्ययन गरिसकेका छ, मै पनि त्यो विविध अध्ययनमा संलग्न छु, 5-6 वटा एक्सन प्लान पनि भइसकेका छ, के गर्ने कुरा सरकारलाई थाहा छ,
गर्दैन भनेर पनि समस्या छ, र गऱ्यो भने रिजल्ट देखिन्छ भने पनि थाहा छ। सत्र दिन भयो काठमाडौँमा यो के अरे हरियो स्टिकर भएका गाडीहरूको पनि धुवा चेक गर्ने। हिजो भर्खर न्युज आयो 65% गाडी फेल भइरहेछ, भनेपछि धुवा चेक गर्ने जुन हरियो स्टिकर प्रणाली प्रभावकारी भएन भनेर त्यसै भन्न सक्छ। हामीलाई पनि थाहा छ 500 रुपियाँमा किन्न पाइन्छ, त्यसलाई प्रभावकारी बनाऊ भनेर दबाब दिन सक्छौँ। त्यसको लागि नयाँ नियम के पनि चाहिँ 20 वर्ष अगाडिको नियम हो। सरकारलाई पैसा चाहिन्छ भने हरेक नागरिकले पेट्रोल डिजल किन्दाखेरि 50-50 पैसा दिइरहेको, त्यो 4 अरब 20 करोड भन्दा बढी जम्मा भइसकेको छ, त्यो खर्च गरेका छैन, त्यसलाई खर्च गरौँ न। हामी त्यहाँदेखि यहाँसम्म हिँडेर आउँदाखेरि हामीले देख्यौँ फुटपाथ थिएन। सरकारको नेपाल रोड स्ट्यान्डर्डले के भन्छ भन्दाखेरि सहरी क्षेत्रमा बाटो बनाउँदाखेरि कमसेकम 1.5 मिटरको फुटपाथ हुनैपर्छ, किन बनाएन। अहिले हामी आउँदाखेरि हामी म त्रिपुरेश्वरबाट आइरहेको थिएँ, त्रिपुरेश्वरमा भएको फुटपाथ हटाएर सडक विस्तार गर्दैछ, किन गर्दैछ। यो सहर गाडीको लागि मात्रै हो कि हिँड्नेको लागि हो, र यो सहरमा हिँड्ने जस्तो वातावरण मैत्री वातावरण यो यातायातलाई प्रवर्धन गर्ने हो भने फुटपाथ बनाउने हो, धेरै ठुलो कुरा मागेको पनि छैन। तर यसमा अलिकति आवाज नउठाउने भयो भने नउठो रहेछ, त्यसैले फेरि पनि भन्छु सबैलाई धन्यवाद यो आवाज उठाइदिनु भएकोमा, तर यसलाई निरन्तरता दिनुहोस्, किनभने यो पल्युसनको सल्युसन हाम्रै सामु छ र यो सल्युसन खोज्ने जिम्मा पनि हाम्रै हो। धन्यवाद।